नमस्कार। कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले कृषि लगायतका उद्यमशील गतिविधिहरू तपाईहरू समक्ष राख्दै आएका छौं। यस कार्यक्रमलाई प्रत्येक सोमबार राति 8 बजे प्रस्तुत गर्दै आएका छौं भने मंगलबार बिहान 8 बजे र बिहीबार साँझ 6:30 बजे पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, जीवन जिउने मूल आधार कृषिजन्य उत्पादन नै हो। कुनै पनि राष्ट्रको उन्नतिमा कृषि क्रान्तिले ठूलो महत्व राख्दछ र कृषि क्रान्तिको मूल सूत्रधार कृषक नै हुन्। राज्यका हरेक परिवर्तनमा युवाहरूको अहम भूमिका रहने विभिन्न घटनाक्रमले देखाएको छ। तिनै युवा शक्तिको ऊर्जालाई राज्य स्तरबाट संरक्षण गरी सृजनात्मक र उत्पादनशील क्षेत्रमा सक्रिय रूपमा स्थापित गर्न सके नागरिक सक्षम र सबल हुन्छन्। नागरिक सक्षम बने समाज बन्छ र समाज बन्नु भनेको राष्ट्र बन्नु हो। उनै युवाहरू विदेशी भूमिमा आफ्नो भविष्य खोज्न जानु हामी समयका लागि घातक हो। तर अहिले आएर तिनै युवाहरू विदेशबाट फर्केर कृषि लगायतका उद्यमशील क्षेत्रमा केही हदसम्म भए पनि क्रियाशील हुन थालेका छन्। यो सँगै नेपालमा अहिले आएर नयाँ प्रविधिको प्रयोगसँगै कृषिले व्यावसायिकता पाउन थालेको छ। यसैगरी देशमा आएको राजनीतिक फेरबदलसँगै कृषि क्षेत्रमा पनि केही परिवर्तनका सङ्केतहरू देखिएका छन्। नागरिकहरूमा आएको चेतनाका कारण पनि कृषि क्षेत्रले व्यावसायिकता पाउन थालेको हो भन्ने बुझ्न सकिन्छ। कृषि व्यवसाय अन्तर्गत बाख्रा पालन पनि एक हो। व्यवसायीहरूको अनुभवका आधारमा कम लगानीबाट थालनी गरेर दिगो रूपमा उच्चतम आमदानी गर्न सकिनेमा बाख्रा पालन पनि पर्दछ। यसै क्रममा स्याङ्जा वालिङ क्षेत्रका युवाहरू विदेशबाट फर्केर बाख्रा पालन व्यवसायमा उत्साहका साथ लागेका छन्। वालिङ नगरपालिका वडा नम्बर 14 उपल्लो पेखु देउरालीका रामु श्रेष्ठ 9 वर्षको वैदेशिक रोजगारीबाट फर्केर बाख्रा पालनमा लागेका हुन्। श्रेष्ठले 2076 सालदेखि यो पेशा सुरु गरेका हुन्। विदेशबाट फर्केपछि कुखुरा पालनबाट पशु पंक्षीको व्यावसायिक यात्रा सुरु गरेका श्रेष्ठले पछि आएर बाख्रा पालन रोजेका हुन्। उनले स्थानीय खरी बाख्राबाट क्रस गरेर उन्नत जातका बुवर बाख्राको वृद्धि गरी व्यवसाय अगाडि बढाएका छन्। अहिले श्रेष्ठको देउराली कालिका आधुनिक कृषि तथा पशु पंक्षी फर्ममा 31 वटा माउसहित साना ठुला गरेर 55 वटा रहर लाग्दा बाख्राहरू छन्। यसका साथै 100 वटा माउसहित फर्म विस्तार गर्ने श्रेष्ठको लक्ष्य छ। बाख्राका लागि मुख्य आधार घाँस नै हो। त्यसैले 25 रोपनी जग्गामा बहुवर्षीयदेखि वर्षे समेत गरेर विभिन्न जातका घाँसहरू लगाएका छन्। घाँसको पकेट क्षेत्रका रूपमा विकास गर्ने समेत श्रेष्ठको उद्देश्य छ। धेरै ठाउँमा किसानले लगाएको खेती बाँदरले नोक्सान पुर्याउने क्रममा उनी पनि यसको शिकार बनेका हुन्। आवश्यकता र वैकल्पिक बाटो अपनाउने क्रममा उपयुक्त ठानेर घाँस लगाएका श्रेष्ठको बारी साँच्चै हराभरा भएको छ। कस्तो छ त वैदेशिक रोजगारी र बाख्रा पालन पेशामा रामु श्रेष्ठको अनुभव र यो पेशाप्रति उनको धारणा। अब हेरौं उनै रामु श्रेष्ठसँग गरेको यो कुराकानी। रामजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सर। यहाँले बाख्रा पालन कहिलेबाट सुरुवात गर्नुभयो? 2076 साल माघदेखिबाट सुरु गर्छु। ए हजुर, त्योभन्दा पहिले के गर्नुहुन्थ्यो? म वैदेशिक रोजगारको लागि बाहिर थिएँ। कति वर्ष? लगभग 8-9 वर्ष जति बसियो। त्यस वैदेशिक रोजगारीको अनुभव गरियो? एकदम सर। विदेशबाट फर्केपछि तत्कालै बाख्रा पालन सुरु गर्नुभयो या अरू केही व्यवसाय? होइन, म सुरुमा चाहिँ कुखुरा पालनबाट सुरु गरेको सर। ए हजुर हजुर। कुखुरा पालनबाट कृषिमा लाग्यो? हजुर। कुखुरा पालन कति गर्नुभएको थियो? मैले लगभग 1500 घरारीमा चाहिँ ब्रोइलर कुखुरा पालेको छ। कति वर्ष पालन गर्नुभयो? मैले 2 वर्ष जति पालेँ। 2 वर्ष जति। त्यसपछि फेरि बाख्रातिर लाग्नु? हजुर। अनि अहिले बाख्रा पालनतिर लाग्नको लागि यहाँले आफ्नै मनबाट सोच्नुभयो या अरू कसैको देखेर अथवा अरूको प्रेरणाबाट बाख्रा पालनमा लाग्न मन लाग्यो? आफ्नो मनैबाट गरेको
हजुर पहिलादेखि नै घरमा बाख्रा पालिन्थ्यो थियो सर सामान्यतया हामीले एक दुईवटा पाँच छवटा बाख्रै छ अझै पनि फर्मभन्दा घर बाहिर पनि बाख्रा घरैमा पनि छ अहिले पुरानै पहिला स्थानीय छ सर स्थानीय खरी बाख्राहरू हजुर अहिले यहाँले पालेको बाख्रा कुन जातका छन् अहिले चाहिँ हामीसँग बोयर जातका अहिले चाहिँ यो अस्ट्रेलियन र अफ्रिकन जातको बाख्राहरूको हजुर 50% हो अनि 75% को अनि 87% को अनि 100% छ अहिले यो बोर बाख्राको यहाँले बिउहरू अथवा यसका माउहरू पाल्नको लागि यो हामीले यही नजिकैको क्षेत्रबाट उपलब्ध भयो या बाहिरबाट ल्याउनु पर्यो हामीले चाहिँ 100% चाहिँ बाहिरबाट ल्याएको छ हजुर अनि अरू चाहिँ 50 को अनि 75 को चाहिँ हामीले स्थानीय सरहरू हुनुहुन्छ यही माथि थानामा यहीँका व्यवसायबाट अनि हामीले यो बैरगाडीबाट पनि हाम्रो यो राजु दाई गाँडे लिएर आयो हजुर त्यहाँबाट लिएर अहिले यो जुन खरी जातको बाख्रा पालेको पनि भनौँ न गाउँघरमा पहिलादेखि पालेको अनुभव पनि छँदै थियो र त्यसपछि अहिले बोरलाई क्रस गरेर त्यसलाई पाल्यो अहिले त्यो बोर र यो हाम्रो पुरानो खरी जातको कतिको अन्तर हुँदो रहेछ अन्तर सर यसमा ओजनमा सर अन्तर हुँदो रहेछ होइन यसमा उन्नत जात भनेपछि हजुरको यो अब बढी पनि लाभ पनि दिने यो बोयर जातकोले खरीको भन्दा त्यसले गर्दाखेरि अब अहिले नेपालमा चाहिँ अब बेरोजगारको पर्दो के अरे युवाहरूले अनि बढी नै चासो चाहिँ बोयरलाई दिएको हुनाले सर म त्यसमा लागेको छु हुन त जुनसुकै कृषिमा जुनसुकै क्षेत्रमा लागे पनि हुन्छ र लागेर गऱ्यो भने फाइदा लिन सकिन्छ त्यो आफ्नो विशेषता छ महत्त्व छ हजुर अनि यहाँले कुखुरा पालन गरेको पनि अनुभव छ र अहिले फेरि बाख्रा पालनमा लागेको कुखुरा र बाख्रामा कतिको अन्तर अब कतिको लाभमा अन्तर हुँदो रहेछ अथवा काम गर्ने सन्दर्भमा केही फरक हुँदो रहेछ के हुँदो रहेछ काम गर्ने कुरा त सर अब अन्तरात्मादेखि नै गर्नुपर्छ केहीमा लागेपछि होइन त्यसमा चाहिँ मैले कुखुरा पालनबाट पनि व्यवसाय सुरु गरेँ अब यहाँ हाम्रो पहिला लेयर्स पनि थियो सर लेयर्स पनि थियो यो अब त्यसमा चाहिँ लेयर्समा पनि खासै क्वान्टिटी चाहिँ बढाउनु पर्छ होइन त्यसमा चाहिँ अनि त्यसपछि लेयर्स हटाएर मैले फेरि बोइलर सुरु गरेँ मार्केटिङ हेरेर मार्केटिङ हेर्दाखेरि मैले 1500 जति बोइलर पनि पालेँ त्यसमा अनि चाहिँ त्यसमा बिचमा चाहिँ यस्तै अब यो कोभिडको कारणले बिचमा चाहिँ अलिकति त्यो उसले गर्दाखेरि यो गत सालबाट चैतबाटै भनौँ न त्यसबाट चाहिँ अलि यो बाख्रालाई चाहिँ बढाउँदै रहेर अनि यो कुखुरालाई चाहिँ हटाएर मैले चाहिँ त्यो बाख्रातिर सरेँ सर जे होस् यसले गर्दाखेरि यहाँलाई के देखायो भने हामी केही न केही स्तरमा उत्पादनशील क्षेत्रमा लाग्नुपर्छ भन्ने चाहिँ देखायो होइन सर जोस र जाँगर छ अझै पनि विदेशमा त्यत्रो समय 8-9 वर्षसम्म बिताउनु भयो र त्यसपछि फर्केर यही अब भनौँ न कृषिको क्षेत्रमा लाग्नुभयो एउटा व्यावसायिक रूपमा नै अब त्यो वैदेशिक रोजगारीमा हुँदाको परिश्रम र यहाँ चाहिँ कतिको अन्तर हुँदो रहेछ अन्तर रहेछ सर यसमा चाहिँ मैले भन्नुपर्दाखेरि वैदेशिक रोजगारमा हजुरको चाहिँ अब महिना मरेपछि स्यालेरी पाइन्छ भने यहाँ चाहिँ आफूले जति गर्न सक्यो त्यति नै उत्पादन अब पारिवारिक पनि सबै नजिक गाउँघर सबै नजिक आफ्नो स्थानीय होइन अब यो आफ्नो मेहनत पनि आफैसँग छ होइन अनि सबै कुराको सहज पनि हुने कि घर बसेपछि परिवारसँग बसेर रमाइलो पनि हुने इष्टमित्र भेट हुने साथीभाइ भेट हुने त्यो पनि छ अहिले यो हामीसँग कति सङ्ख्यामा छन् बाख्रा अहिले हामीसँग 50 देखि 55सम्म छ अहिले हाराहारीमा छ हजुर अहिले यो अहिले भएका प्राय बाख्रा सबै जसो बोर क्रस नै हजुर सर मसँग अहिले चाहिँ 45वटा जति क्रस र 100% छ 5-6वटा चाहिँ मसँग अहिले खरी छ सर हजुर अहिले बिउ बोका चाहिँ 100% हजुर बिउ बोका चाहिँ 100% छ अहिले यो सुरुवात गरेपछि यसको बजारीकरणको अवस्था कस्तो छ बजारीकरण बढ्दो छ सर अहिले चाहिँ अहिले सरसर्ती हेर्दाखेरि बढ्दो छ अहिले चाहिँ बाख्रालाई बढी नै अब एउटा अब सरकारी उसबाट पनि बढी नै महत्त्व दिएको कारणले चाहिँ अलि राम्रै छ सर अहिले यहाँको क्षेत्र चाहिँ यो क्षेत्रमा लाग्नुभन्दा पहिला कुनै तालिम लिनुभयो तालिम मसँग छ म तालिम लिएको छ होइन अनि मैले यो 3 महिने तालिम मैले लिइरहेको थिएँ त्यसमा चाहिँ अब यो कोभिडले कारणले गर्दा पुरा हुनु सकेन म 2 महिना जति मैले गरेको सर यो सिटिभिटीको तालिम चाहिँ मैले गरेको छु बाख्रा क्षेत्रमा यो तालिम लिएपछि फाइदा त हुँदो रहेछ नि फाइदा बेसी नै सर हजुर अब फेरि पनि मौका मिल्यो भने त्यस्तो तालिम लिने विचार छ सर एकदमै यो धेरैभन्दा धेरै ज्ञान लिनुपर्छ भन्छु मैले चाहिँ यो कृषि क्षेत्रमा होइन यो अनि गर्दै पनि जाने तालिम पनि लिँदै जाने अनि आफूले चाहिँ त्यो अनुभव बटुलेर अरूलाई पनि सेयर गर्नुपर्छ भन्छु मैले चाहिँ हजुर हजुर यसको लागि जोखिम कतिको हुँदो रहेछ
जोखिम नाफाघाटाको कुरा भन्दा पनि सर यसमा चाहिँ जस्तै भनौँ न अब रोग लाग्ने अथवा यिनीहरूलाई कुनै बिमार कुखुरामा भन्दा यसमा केही कम हुन्छ सर यसमा होइन अनि बाख्रामा चाहिँ अलिक केही कम नै हुन्छ यो जस यसबाट अब खोरदेखिको व्यवस्थापनदेखि पहिला सबभन्दा राम्रो खोरको व्यवस्थापन गर्नुपर्छ बाख्राको लागि अनि खानापिना त अब यो दाना अब खुवाइन्छ हामीले त्यसलाई होइन त्यो दाना घटाउनको लागि हामीले घाँस एउटा अहिले चाहिँ अब पकेट क्षेत्र नै लागि भनेर चाहिँ अब सुपर नेपियरमा लगभग 15 रोपनी जति सुपर नेपियर नै रोपेको छु मैले त्यसलाई विस्तार गर्दैछु हजुर हजुर होइन कुनै पनि अब व्यवसायलाई त्यसको पूर्वाधार त तयार हुनुपर्छ पशुपालनको लागि पूर्वाधार भनेको घाँस नै हो हजुर सर अहिले हामी पनि घाँस हेऱ्यौँ यहाँले धेरै राम्रो पनि बनाइसक्नु भएको छ हजुर अहिले कति रोपनीमा घाँस लगाउनु भएको छ मैले अहिले घाँस 25 रोपनी जति मेरो घाँसै छ सर हजुर 25 रोपनी आफ्नै जग्गामा मेरो चाहिँ अहिले चाहिँ 10 रोपनी जति मैले लिजमा ल्याएको छु अहिले भर्खरै त्यसमा चाहिँ मेरो अहिले यो बर्खे घाँसहरू छरिरहेको छु ए हजुर अरू मेरो आफ्नै निजी उसमा चाहिँ 15 रोपनी जति मेरो आफ्नै अहिले यो नेपियर घाँस छ त्यो अब त्यो त हजुरले पनि देख्नु भएको थियो अनि हेरेँ हजुर यही घाँसहरूको बिउ अथवा बिरुवा स्थानीय स्तरमा प्राप्त भयो अथवा बाहिरबाट मगाउनु भयो सर मैले बाहिरैबाट ल्याएको ए हजुर अनि यो घाँसहरू अब पनि विभिन्न प्रकारका हुन्छन् अनि यसमा यो बहुवर्षीय अनि बर्खे अब यी सबै मिलाएर लगाउनु भएको छ हजुर सर एकदम अहिले यति बाख्रा पालन गर्नको लागि घरकै सदस्यबाट मात्रै पर्याप्त भएको छ या अरू बाहिरको सदस्यको सहयोग होइन अहिले घरकै मात्रै सदस्यहरूले चाहिँ गरिहाल्छ हजुर अनि यो खोर निर्माण गर्नको लागि पनि अरू कुनै प्राविधिकलाई देखाउनु भयो या यहाँले आफ्नै विचारले बनाउनु भयो प्राविधिकलाई नि देख्यो सरसल्लाह पनि लियो सर हजुर हाम्रो अब यहाँ अहिले चाहिँ कार्यरत हाम्रो डोलराज सर हुनुहुन्छ नि उहाँसँग पनि अब यो सरसल्लाहले गरेर अनि यसलाई नै मार्जिन गरेर बनाइयो भन्नु पर्छ भएको खोरलाई चाहिँ त्यसरी गरिहाल्छ त्यसरी बनाउँदाखेरि ठिक होला हजुर अहिले यो बाख्रा पालन गरिसकेपछि तालिम पनि छोटो समय भए पनि दिइसक्नु भएको छ अब अवसर मिले फेरि पनि दिए अब यसको लागि अब कतिपय प्राविधिक सहयोगहरू कतिको प्राप्त भएको छ जस्तै भनौँ न अहिले विभिन्न स्थानीय सरकारहरूले पालिकाहरूले पनि पशु सेवा कार्यालयहरू पनि आफ्नै उसमा राख्ने र सँगसँगै व्यवसायिक कृषकहरूको लागि पनि ती प्राविधिकहरूको उपलब्धता गराउने तिनीहरूलाई विभिन्न रोग लाग्दाखेरि उपचार गर्नेदेखि लिएर तिनीहरूलाई आवश्यक पर्ने भनौँ न बिचबिचमा त्यस्तो उपचारका विधिको लागि पनि सहयोग गर्ने गर्छ अब त्यसको सहयोग लिन पर्ने नपर्ने अथवा त्यसबाट कतिको यहाँले सहयोग पाउनु भएको छ सहयोग चाहिँ भनाइ बेलामा पाइएको छ सर होइन उहाँले चाहिँ सेवा दिइरहनु भएको छ अहिले नगरबाट चाहिँ हाम्रो अब कृषि अब उनी एउटा छ नि हाम्रो शाखा उहाँले चाहिँ भनाइ बेलामा सहयोग गर्नुभएको छ मलाई चाहिँ मेरो सन्दर्भमा भन्नुपर्दाखेरि मलाई चाहिँ सहयोग पाएको छु भन्नु पऱ्यो चाहिँ अहिले यो बाख्रा पालन गर्न थालेपछि हिजो कुखुरा पालन गरिएको थियो अहिले बाख्रा पालन गर्न थालियो अहिले कस्तो अनुभूति गर्नुभएको जस्तै बाख्रा पालन ठिकै गरेछु अथवा सजिलो रहेछ भन्ने भएको छ कि के कस्तो अनुभव भएको छ सजिलो त सर अब आफैले गर्ने सर आफैले नगरे त केही हुँदैन तर खुसी छु सर म यसमा हजुर सन्तुष्टि छ एकदम सर बाख्रा पालनको भविष्य चाहिँ राम्रो छ हजुर एकदम सर यो भविष्य राम्रो अब अहिलेसम्मको अब स्थिति हेर्दा व्यवसाय रूपमा अहिले नेपालमा बढ्दो छ नि पहिला चाहिँ अब घरमै पनि 2-3टा पालिन्थ्यो भने अहिले व्यावसायिक रूपमै अब 50वटा 100वटा अब लगभग पाल्नु सबैले मैले अहिले अनुभव देखेको मध्येमा त्यो गर्नुभएको जस्तो लागेर त्यसलाई पनि अब तर दिनुभएको छ होला साथीहरूले नि धेरै जसोले त्यसमा पनि त्यसमध्येमा म पनि परेँ भन्नु पऱ्यो अब अहिले त 55-56 बाख्रा यहाँसँग छ अब यसलाई कतिसम्म पुर्याउने यहाँको लक्ष्य छ मेरो चाहिँ 100वटा माउ पुर्याउने एकदम लक्ष्य छ हजुर अहिले प्रपर माउ कतिवटा छ मसँग 31वटा माउ छ सर 31वटा हजुर 100वटा पुर्याउने लक्ष्य छ सर हजुर अहिले यदि 25 रोपनी क्षेत्रफलको घाँसले पर्याप्त हुन्छ यति बाख्रालाई अहिले चाहिँ छ सर अहिलेलाई चाहिँ त्यसको समस्या घाँसलाई समस्या छ सर अहिले बाख्राहरूलाई त्यही चराउनमा त्यही घाँस लगाएर ठाउँ चराउन लान्छौँ या घाँस काटेर यहीँ ल्याएर खुवाउँछौँ घाँस काटेर यहीँ ल्याएर खुवाउने गरिन्छ ए हजुर त्यही घाँसले पर्याप्त छ या अरू दाना पनि प्रयोग गर्नुपर्छ दाना पनि खुवाइन्छ हामीले एक टाइम हजुर पाठापाटीलाई चाहिँ 2 टाइम दाना दिइन्छ हजुर अनि त्यही दाना घटाउनको लागि नै हामीले घाँस विभिन्न जातका घाँसहरू रोपिएको छ अब बाख्रा यस्तो चिज हो कि अब एउटै घाँस मात्रै मन पराउँदैन हजुर त्यस कारणले गर्दा त्यो विभिन्न जातका घाँसहरू अब डाले घाँसहरू छन् होइन यो किम्बु भयो होइन यो हाम्रोमा यो के भन्छ यो
जो हाम्रा स्थानीय घाँसहरू छन् वर्षतै छन् खनियो भयो हजुर अनि यो कोइरालो भयो यिनीहरू घाँसहरू छन् यी घाँसहरू पनि तिनीहरूले रुचाउँछन् हजुर अहिले यो यहाँ पनि एउटा युवा हो अब एउटा नेपाली समाजमा अधिकांश युवाहरूले एउटा आर्थिक आय आर्जनको गन्तव्य विदेशलाई बनाएको हिजो पनि थियो अहिले पनि उत्तिकै कायम छ र त्यसको एउटा अनुभव यहाँले पनि गरेर आइसक्नुभयो त्यस पछाडि त्योभन्दा पनि आफ्नै स्थानीय स्तरमा गर्नुपर्दो रहेछ भन्ने पनि यहाँले महसुस गर्नुभयो एकदम होइन त्यसकै परिणाम पनि अहिले एउटा व्यावसायिक रूपमा बाख्रा पालनमा चाहिँ यहाँ स्थापित भइसक्नु भएको छ अहिले पनि धेरै युवाहरू व्यावसायिक बन्न नसकेको देखिन्छ र धेरैले विदेशलाई नै एउटा गन्तव्य बनाएको देखिन्छ अब यसमा अब के लाग्छ यहाँलाई मेरो आफ्नो विचारको कुरो सर यसमा चाहिँ कस्तो लाग्छ भने पहिलो कुरो राज्यमा बेरोजगारी बढ्दै थियो नि सर पहिला चाहिँ त्यस्तो कृषिलाई महत्त्व पनि थिएन हाम्रो युवाहरू चाहिँ विदेशी क्रम एकदमै थियो गत वर्षसम्म थियो भन्नु पऱ्यो क्या यसमा चाहिँ पछिल्लो समय अब सरकारबाट पनि केही अनुदान मतलब त्यो एउटा आशामा पनि क्या त्यो चाहिँ पाइन्छ गर्नुपर्छ भन्ने कुरो जति पनि जानुभएको छ उहाँहरूले चाहिँ वहाँ गएर अनुभव गर्नुभएको छ अब यहाँकोले चाहिँ अहिले चाहिँ बसेर चाहिँ अब शिक्षा केही मात्रामा गर्ने अनि होइन त्यसमा चाहिँ निरन्तर दिन नसकेको अवस्थामा विदेश जानुपर्ने कारण थियो सर त्यसमा चाहिँ त्यो घट्दो छ भन्छु मैले चाहिँ मेरो अहिले चाहिँ अनि विदेश गइसकेपछि चाहिँ विदेशमा जाने अब महिना मर्छ स्यालेरी आउँछ अनि फेरि घर पठाउने अनि सर्टेन टाइमको आफू विदेश 2-3 साल वर्ष चाहिँ हुँ अनि चाहिँ फेरि अब परिवार होइन टाढा हुन्छ समाज टाढा हुन्छ त्यो कारणले चाहिँ विदेश जानेहरू अहिले चाहिँ राम्रै हुन्छ भन्छु मैले चाहिँ स्वदेशमै आफूले गर्न सके राम्रै हुन्छ भन्छु मैले चाहिँ त्यो क्रमिक रूपमा विदेश जानेहरूको क्रम चाहिँ केही रोकिएको जस्तो लाग्छ मलाई कम भएको जस्तो लाग्छ हजुर अहिले धेरैजनाहरू अब यहाँ जस्तै व्यावसायिक रूपमा लाग्न थालेको पनि देखिन्छ यो पनि राम्रो सङ्केत पनि हो यसबाट अहिले यहाँले 55वटा बाख्रा पाल्दै गर्दाखेरि यहाँको अनुभवमा हामीले वर्षमा कति जति आय आर्जन गर्न सकिन्छ वर्षमा यसको ठ्याक्कै अनुमानित 6-7 लाखसम्म गर्न सकिन्छ सर 6-7 लाख कमाइ गर्न सकिन्छ त्यसको लागि समस्या छैन सर सामान्यतया विदेश गयो भने पनि 30-40 हजार कमाउनु त हो नि त्यही नै हो सर त्यहाँभन्दा छैन तर आफ्नै ठाउँमा बसेर पनि त सजिलै गर्न सकिँदो रहेछ एकदम त्यो चाहिँ मैले आफूले चाहिँ गरिरहेको छु भन्नु पर्यो अहिले चाहिँ अहिलेको यो अनुभवले पनि प्रमाणित गरेको छ यहाँले यो बाख्रा पालन सुरु गरिसकेपछि न त यो क्षेत्रमा अरूले पनि पालन गर्नुभएको छ होइन केही चाहिँ व्यवसायीहरू हुनुहुन्छ तर यहाँले पनि सुरु गरिसकेपछि अब छिमेकीहरूमा के कस्तो प्रभाव परेको पाउनु भएको छ छिमेकीहरूमा पनि अब यस्तो अब मैले पनि अरूलाई पनि सुझाव दिन्छु यसरी गर्दाखेरि राम्रो हुँदो रहेछ तपाईँहरूले अब यसो गर्नुहोस् होइन म एक्लै भएर मात्रै हुँदैन सबैले गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ साथीहरूले पनि अहिले चाहिँ विदेशबाट ल म पनि आउँछु यसरी गर्नु पऱ्यो भन्ने चाहिँ उहाँहरूले सेयर चाहिँ मलाई गर्नुहुन्छ ल आउनुहोस् मैले मेरो आफ्नो ठाउँबाट सहयोग गर्छु होइन अब म अब यसरी नै हामी जुट्यो भने हुने हो भन्ने कुरो मैले चाहिँ त्यसरी चाहिँ सहयोग पनि गरेको छु उहाँहरूले पनि मलाई गाउँबाट सकारात्मकै कुरा छ सर सबै हजुर जे होस् यसले सकारात्मक सन्देश पनि एकदम सर एकदम धेरै राम्रो प्रभाव पनि परेको एकदम सर यो यसको लागि राज्य स्तरबाट पनि व्यावसायिक कृषकहरूलाई सम्बोधन गर्ने कार्यक्रमहरू पनि लागू गरेको छ कतिलाई अनुदान उपलब्ध गराउने अथवा तालिम दिने विविध कार्यक्रमहरूमा किसानहरूलाई क्रियाशील गराइरहेको र प्रोत्साहन पनि दिएको हामीले सुनिन्छ र कतिले लाभ लिएको यहाँ चाहिँ त्यो लाभ लिने भित्र पर्नु भएको छ कि पर्नु भएको छ म अहिलेसम्म परेको छैन पर्नु भएको हजुर परेको छैन यो अहिलेको यो अनुदानको पद्धति छ नि यो कतिको ठिक लाग्छ अथवा यसलाई अहिले गरेको पद्धति ठिक छ अथवा यसलाई सुधार गर्न के गर्नुपर्छ जस्तो लाग्छ यो अनुदानमा चाहिँ सर सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो अनुदानले मात्रै मान्छे त्यस्तै कि अब हिजो मैले कति कुराहरू सुनिएको छ झोलामा बोक्ने झोलामै लिएर जाने भन्ने कुरा छ गरेको मान्छेलाई चाहिँ पहिला अनुदान भन्दा चाहिँ उनलाई केही सहुलियतमा होइन त्यसरी कर्जा दिएर गर्न सक्यो भने राज्यलाई अब अनुदान भन्दा त्यसरी पनि राम्रो हुन्छ जस्तो लाग्छ कि अनुदानले चाहिँ मान्छे लोभिएर मात्रै एकछिनलाई सर्टेन टाइमलाई मात्रै गर्ने हजुर अनि त्यही अनुदान सकिएपछि त्यो नगर्ने पनि मान्छे धेरै देखियो सर त्यसमा हजुर
त्यसमा चाहिँ राज्यले चाहिँ त्यस्ता कार्यक्रम ल्याएर तालिमको जस्तो तालिम कार्यक्रम ल्याइदिने होइन अनि चाहिँ अब यो अब भन्न त राज्यले भनिरहेको छ नि ऋण ब्याङ्कबाट ऋण यति पाइन्छ त्यसलाई कसरी हुन्छ अब गर्ने मान्छेलाई चाहिँ दिनुपर्छ भन्छ मैले चाहिँ अनुदानको कुरो त सर अब त्यही हो कसरी अब गरिरहेको छ भन्ने कुरो फिल्डमै आएर हेरेर चाहिँ त्यसरी अनुदान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसो गरेर पनि राम्रो हुन्छ सर जस्तै धेरैले अब भनौँ न अब त्यो अनुदानको अपेक्षा गरेर पनि व्यवसाय गर्नुहुन्छ होइन त्यो पनि देखिएको छ तर त्यो पक्कै पनि राम्रो होइन राम्रो होइन सर मेरो लागि चाहिँ राम्रो होइन सर मैले चाहिँ आफ्नो अन्तरात्मादेखि मैले गर्छु र गरेरै आफैले गर्न नगर्दासम्म हुन्न भन्नुपर्छ त्यसमा चाहिँ गरियो भने चाहिँ आफूले अनुदान लियो अनि अहिले चाहिँ होइन अनुदान आउँदासम्म राम्रो गऱ्यो यो गयो अनि त्यो गयो अनि पछि चाहिँ त्यो खारेज हुन्छ सर त्यसमा त्यो राम्रो हुँदैन त त्यो त अरूले दिएको भयो नि त आफूले त केही दिएको छैन अरूले दिएकोमा त्यति माया पनि लाग्दैन होला जस्तो लाग्छ त्यो कयौँ साथीहरूले गरिएको देखियो पनि त्यसमा चाहिँ म चाहिँ आफैले गरेर आफै नै उद्यमशील बन्नुपर्छ भन्छु मैले सर आफ्नो लागि आफ्नो सुधार गर्नुपर्छ त्यो गऱ्यो भने स्थायित्व प्राप्त एकदम अहिले कतिले अब कृषि क्षेत्रमा भनौँ न व्यवसाय गर्नको लागि आकर्षित भएको पनि देखिन्छ हजुर र कतिले अब यहाँले भने चाहिँ यसो सुरु गरी छोड्ने पनि गर्नुभएको छ त्यो छ सर देखिएको छ यो खासमा यो कृषि क्षेत्रमा निरन्तरता दिन नसक्नुको कारण के जस्तो लाग्छ पहिलो कुरो हामीमा आत्मविश्वास नभएको भन्छु मैले निरन्तरता दिन नसक्नु अनि हामीमा त्यही त गऱ्यो अनि चाहिँ अनि रिजल्ट निकाल्न नसक्नु पनि एउटा कारण छ हामीले चाहिँ रिजल्ट दिन सकेन हामीले चाहिँ हतासी नि क्या अहिले यो साल गर्दै भएन भने ल भएन अब म के गरौँ अब विदेश नजाँसम्म भयो भन्ने कारणले व्यवसाय छोडेर विदेश जाने लहरको लागेको छ सर छिटो आम्दानी खोज्ने चाहिँ धेरै छ कि राम्रोमा अनि यो चाहिँ लङ टर्मको लागि चाहिँ गर्दा राम्रो व्यवसायिक रूपमा लङ टर्ममा रही जसरी अब गर्दै जाने व्यवस्थित गर्दै जानुपर्छ यसलाई भन्छु मैले चाहिँ त्यो सर्टन टाइम गर्दाखेरि यसलाई चाहिँ मतलब के भएन भन्दाखेरि यो मैले अहिले भर्खरै आम्दानी लिन कसरी सकिन्छ भन्नेतिर लाग्यो भने त्यसलाई हुँदैन के अरे नत्र चाहिँ मैले लङ टाइम सोचेर गरेँ भने चाहिँ यसमा चाहिँ प्रतिफल पाइन्छ जस्तो लाग्छ जिउ सन्तुष्टि मिल्ने गरी प्रतिफल प्राप्त गर्नलाई निरन्तरता दिनुपर्छ त्यसैको कमीले गर्दाखेरि यसले कतिले निरन्तरता दिन हजुर एकदम यो क्षेत्रमा लाग्न चाहनेहरूलाई के भन्नुहुन्छ यसमा चाहिँ आउनुहोस् सबैजना आउनुहोस् होइन देशमा जसरी यो भौगोलिक हिसाबले जहाँ जसरी बस्नु भएको छ होइन तराई पहाड हिमालदेखि कुन ठाउँमा कुन चिज उत्पादन हुन्छ एउटा पकेट क्षेत्र बनाएर होइन एउटा एरिया जस्तो भैँसी हुने ठाउँ भैँसी उत्पादन गर्ने अब भेडा उत्पादन गर्ने तराईमा जे हुन्छ अब अन्न उत्पादन हुने गर्ने जे जसरी अब जुन ठाउँले स्तर जसरी दिन्छ नि त्यसरी नै सबैजना लाग्नु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन त्यसमा चाहिँ अब यो जुन घाँसको पकेट क्षेत्रको कुरा गर्नुभएको छ घाँस पकेट क्षेत्रको लागि यहाँ आफू एक्लै प्रयास गर्नुभयो अथवा अरू कृषकहरू समेत मिलेर विकास गर्दै हुनुहुन्छ अहिले चाहिँ मेरो एक्लो हो सर अहिले चाहिँ हजुर म अब हामी चाहिँ एक्लो छौँ हामी आफै दाजुभाइहरू छौँ होइन दाजुभाइहरू पनि विदेश हुनुहुन्छ उहाँहरू पनि आउँदाखेरि जस घरमा आउँदाखेरि अब एउटा वातावरण क्या काम गर्ने वातावरण बनाएर त्यसरी चाहिँ आउँदाखेरि उहाँहरूले पनि काम गर्नुहुन्छ भाइहरूले पनि कति भाइ हुनुहुन्छ हामी चाहिँ छौँ 6-7 भाइ नै छौँ सर 6-7 भाइ नै छौँ कति विदेश हुन्छ कतिपय यहीँ हुन्छ कोही यतै घरतिरै भन्नु पऱ्यो त्यसमा मिलेर काम गरियो एकदम परिवार सबै अब गुवामाङ घरै हुनुहुन्छ हजुर सबैजना मिलेर अब सबैले सपोर्ट गर्नु भएको छ यस क्षेत्रमा रमाइलो छ खुसी छु सर हजुर यो घाँसको पकेट क्षेत्रको रूपमा विकास गर्नको लागि यहाँले सम्बन्धित कृषिबाट कुनै सहयोग लिनुभएको छ अथवा यहाँको आफ्नो व्यक्तिगत प्रयासबाट अगाडि बढाउनु कसैसँग अहिलेसम्म केही पनि सहयोग लिएको छैन सर अहिलेसम्म आजसम्म यहाँसम्म आइपुग्दाखेरि कसैसँग सहयोग लिएको छैन म आफैबाट एउटा अब पशु पाल्दै गर्दाखेरि अब हजुर घाँस सबभन्दा धेरै बाख्राले घाँस अब चाहिन्छ अब काटेर दिने भएपछि घाँस चाहियो त्यसको लागि त घाँस नभए त त्यत्तिकै पशु त पालिँदैन भनेर त्यही भएर म आफै अब बाँदर लाग्थ्यो बारीहरूमा होइन त्यो चाहिँ अन्न उब्जनी भएन त्यसैको मैले चाहिँ फाइदा लिएको भन्नु पर्यो अहिले चाहिँ घाँस रोप्दै गर्दा वैकल्पिक रूपमा मैले घाँसलाई रोजेँ हजुर अनि त्यसमा पनि मैले एउटा सुपर नेपियरलाई चाहिँ एउटा प्राथमिकता दिएँ अनि त्यसमा चाहिँ मैले चाहिँ जति पनि अब त्यो क्षेत्रबाट चाहिँ अब बाँदर लाग्ने एरिया थियो त्यसमा सबै मैले चाहिँ अहिले चाहिँ
15 रोपनी जति निपेर नै रोपेर चाहिँ मैले त्यसरी पकेट क्षेत्र बनाउन लागेको सर। मैले आफ्नै पहलमा आफै उसले गर्दाखेरि आफै एक्लै गरेको भन्नु पर्यो अहिले चाहिँ। यहाँको अनुभवबाट के पनि बुझ्न सकियो भने अहिले धेरै ठाउँमा किसानहरूले बाँदरको दिगदिगी बढ्यो र बाँदरले हामीले उत्पादन गरेको अन्नहरू खाइदिएर समस्या पार्यो भन्ने चाहिँ सुन्नमा आउँछ र कतिपय स्थानीय सरकारलाई पनि हारगुहार गरेको पनि सुनिन्छ। तर हामीले यसरी वैकल्पिक व्यवसाय अपनाउने हो भने त ती वन्यजन्तुबाट पनि त हामीले भनौँ नोक्सान भोग्न त पर्दो रहेछ नि होइन? एकदम सर, यो चाहिँ अब अहिले चाहिँ मैले गर्दा पनि देखियो भन्नु कुरो। अहिले चाहिँ जति पनि गरेँ हामीले चाहिँ स्थानीय सरकारलाई पनि गुहारेको खेती गर्दाखेरि। हजुर। अब स्थानीय सरकारबाट पनि 2 साल अगाडिदेखि अब त्यो एउटा लाइटरबाट पड्किने क्या त्यो उसबाट त्यो चाहिँ पनि उपलब्ध गराउनु भएको थियो। प्रत्येक टोलमा चाहिँ एउटा दिएर गर्दा पनि त्यसले पनि भएन क्या। त्यसपछि चाहिँ त्यो पनि नभइसकेपछि अनि यो सबै अब अन्न मात्रैले उब्जनी मात्रैले फाइदा नदिने रहेछ भन्ने कुरो लगाएर अरू चिजले पनि दिन्छ भन्ने कुरो मानसिकता एउटा बोकेर मैले चाहिँ त्यसरी घाँस रोपेको छ। हजुर। त्यस वैकल्पिक क्षेत्रलाई अपनाउने हो भने त्यसबाट आरामसँग हामीले सुरक्षित रहन सक्छौँ र फाइदा लिन सक्छौँ भन्ने यहाँको अनुभवले पनि बतायो। एकदम सर, वास्तवमै हो, हामीले आफैले पनि खोज्न सक्नुपर्छ। अहिले कतिपय कृषि शाखाहरूले भनौँ न कृषि कार्यालयहरूले यहाँ जस्तै व्यावसायिक कृषकहरू जसले गर्न चाहनुहुन्छ उहाँहरूलाई बिउ अथवा प्राविधिक सहयोगहरू पनि उपलब्ध गराएको हामीले देखिन्छ कतिपय। यहाँले त्यो यो अहिले यति 25 रोपनी भनेको पनि धेरै नै हो र यो क्षेत्रमा घाँस लगाउनको लागि बिउ अथवा बिरुवाको लागि कुनै त्यस्तो सहयोग प्राप्त भएको छ? गत साल चाहिँ हाम्रो नगरपालिकाबाट मैले अलिकति घाँसको बिरुवा लिएर आएको थिएँ अनि अहिले पनि यो अब बर्खे घाँस हाम्रो टियो सेन्टी चाहिँ अलिकति ल्याएर छरेको थियो। ठिकै छ, अहिले राम्रै भएको छ भन्नु। अब केही मात्रामा सहयोग पाइएको छ भन्नु पऱ्यो त्यसमा पनि। यो सब केही बिउ हजुर केही चाहिँ आउँदाखेरि चाहिँ सहयोग पाइएको छ। अनि अब यो बाख्रा पालनको यहाँको अहिलेको त त्यति लामो समय भएको छैन, 1.5 वर्ष मात्रै भयो, 2 वर्ष पुग्दैछ। हजुर चल्दैछ। अहिलेको अनुभवले यसको भविष्य कस्तो देख्नु भएको छ? भविष्य राम्रै छ जस्तो लाग्छ सर। हजुर आफूले गर्न सक्नु पऱ्यो, आफ्नो मेहनत हुनु पऱ्यो। अर्काको भरोसामा हुँदैन यो चिज। बजारीकरणको समस्या छैन अनि साथीभाइबाट पनि सहयोग पाइन्छ। हजुरमा चाहिँ स्थानीय सरकारले पनि त्यो अझै त्यस्तो क्षेत्रहरूलाई चाहिँ प्राथमिकता दिनुभयो भने बढीभन्दा बढी प्राथमिकता हो। यस्तै व्यावसायिक कृषकहरूलाई प्राथमिकता दियो भने राम्रो पनि हुन्छ। तर प्राथमिकता दिँदाखेरि कुन क्षेत्रमा कुन कसरी प्राथमिकता दियो भने अझै व्यवसायिक बन्छन् होला जस्तो लाग्छ? यो चाहिँ कृषकको अनुहार हेरेर दिने होइन सर। यसमा फिल्डमै आएर अनि कृषकले के कस्तो गरेको छ त्यसको सम्पूर्ण जानकारी लिएर उहाँले एउटा डाटा निकालेर दिगो विकासको लागि त्यो चाहिँ त्यसरी गरिदिनु भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ स्थानीय सरकार। युवाहरूलाई के भन्न चाहनुहुन्छ? आउनुहोस्, विदेश गएको जति अब आफ्नो क्षेत्रमा जसरी गर्नुभएको छ होइन त्यसलाई चाहिँ आफूले कहाँसम्म यो देशलाई चाहिँ अलि माथि स्तर भनौँ न। अब यहाँ राजनीतिक रूपमा पनि अब देशलाई के अरे स्विजरल्यान्ड बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्नुभएको छ नि। स्विजरल्यान्ड चाहिएन हामीलाई, यो नेपालै चाहिन्छ होइन। नेपालै बनाउने हामीले जसरी हुन्छ स्विजरल्यान्ड बनाउने होइन, नेपालै बनाउने हो। त्यसमा चाहिँ नेताहरूको उसमा पहुँचमा बसेर अनुदान लिने होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन। अनि जो प्रत्यक्ष रूपमा कृषकले लाभ दिने तरिकाको योजना कार्यक्रमहरू ल्याउनुपर्छ। अनि युवाहरूले पनि त्यसलाई चाहिँ विदेशमा चाहिँ अनुभव लिने उहाँले चाहिँ काम गरिरहनुहुन्छ। यहाँभन्दा बढी मेहनत पनि हुन्छ। अनि त्यसको लागि जति पनि जानुभएको छ उहाँले कुन क्षेत्रमा के गर्न सकिन्छ भन्ने तरिकाले आउनुभयो भने र आफ्नो अन्तरात्मादेखिबाट कामलाई सहयोग गर्नुभयो भने निरन्तरता दिनुभयो भने चाहिँ अवश्य चाहिँ हुन्छ। त्यसरी गर्दा चाहिँ युवाहरू पनि अब अहिले नयाँ जोस जाँगरसहित गर्नुभयो र आएर थालनी गर्नुभयो भने चाहिँ केही स्तर चाहिँ माथि उस्काइन्छ जस्तो लाग्छ। हस्, समय दिनुभयो, खुसी लाग्यो, धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 देउराली स्थित देउराली कालिका आधुनिक कृषि तथा पशु पंक्षी फार्म सञ्चालक रामु श्रेष्ठसँगको प्रत्यक्ष कुराकानी हो। उनी जस्तै तपाईँ हामी पनि आफ्नो गाउँठाउँमा यसै गरी लाग्न आवश्यक छ, जसले हाम्रै गाउँठाउँमा आयमूलक कार्य गरेर आत्मनिर्भर बन्न सकियोस्। वास्तवमा हामी अरूको आश गर्नुभन्दा आफ्नो लागि आफै गर्नुपर्छ र मात्र आत्मनिर्भर हुन सकिन्छ। त्यसैगरी हरेक गाउँ बस्तीहरूमा कहाँ के उत्पादन हुन्छ त्यही अनुसारको व्यवसाय गर्ने हो भने अवश्य पनि स्थानीय स्तरमै स्वरोजगारी बन्न सकिन्छ। अवस्था आगामी हप्ता पुनः आउनेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हामीलाई 063 440 069 फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्ते। जय किसान, जय उद्यमशीलता।